अहिलेको फिलहालमा बजार मार्केट पर किलोलाई 30-35 हजार अमेरिकन डलर पर्छ आजभोलिको फिलहाल रेट. अनुमान त करोडौँ आउँछ नि तपाईँको ग्रेट. अब धेरै होइन, धेरै निस्किनै परेन, एउटा बुट्टाबाट 10 किलो निस्कियो पनि पुग्यो. अगरवुडको काठ हो यसलाई चाहिँ नि 2.5 लाखभन्दा माथिको छ यो है. 1 लाख रुपियाँको है यो. कति हुन्छ यसमा? हेर्नुहोस् न यो चाहिँ कति होला? त्यहाँ त्यस्तै होला. 1 तोला पनि छैन. झट्ट सुन्दा पत्याउन गाह्रो पर्न सक्छ. गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 8 भारसेका टिकाराम शिरीषको बारीमा रहेको यो अगरुडको बोटको मूल्य अबको केही समयपछि कम्तीमा रु 1 करोड पर्नेछ. किलोको करोड छ है? किलोको करोड छ. मूल्य कम्तीमा 1 करोड भनिएको हो. अझै उच्च स्तरको काठ निस्कियो भने मूल्य 10 करोडसम्म पनि पर्न सक्छ. त्यस्तै भारसेकै अर्का कृषक धनबहादुर पुनले त पुरै जङ्गलभरि नै अगरुड लगाएका छन्। करिब 18 वर्ष अघि थाइल्यान्डको प्रविधि र बङ्गलादेशबाट प्राविधिक ल्याएर पुनले अगरुडका बिरुवा लगाएका हुन्। ए नर्सरीको लागि चाहिँ नि मेरो चाहिँ नि नर्सरीको लागि चाहिँ नि यसको चाहिँ नि विशेष टेक्निसियन चाहिँ नि बाहिरबाट आयो. बङ्गलादेशबाट आयो. बङ्गलादेशबाट टेक्निसियन, बङ्गलादेशबाट आएर टेक्निसियन दुईजना टेक्निसियन आएर दुईजना दुई फेरा आएर चाहिँ नि यहाँ बनाइदिए. बिरुवा बनाएर त्यहाँदेखि मलाई दिएर गयो. त्यहाँदेखि झन्डै 5,000 बिरुवा लगाएका पुनको फर्ममा अहिले करिब 1500 बिरुवा हुर्किसकेका छन्। अगरुड एउटा बसाउने काठ हो. अगरबत्ती लगायत उच्च किसिमका अत्तर बनाउन अगरुडको प्रयोग गरिन्छ. अगरुड यो एउटा बसाउने काठ हो. बसाउने काठ हो यो चाहिँ नि मजाले बसाउँछ. हामी चाहिँ सुँगिराखेका छौँ होइन. सुँगि यो चाहिँ जो चाहिँ नि बसाउने भन्यो नि अब यो टोटल यो काठ हो है एउटा. हेर्नुहोस् यो अगरुडको काठ हो. अगरुड काठ हो यो जो यो कालो भाग छ नि चोप यो चाहिँ रिजाइन जो रेजिन भन्ने चाहिँ भनिरहेको छ. रेजिन भन्ने विशेष त रेजिन यो रेजिन न त यति काठलाई चाहिँ अब 2.5 लाख रुपियाँ पर्छ भने कसैले अब विश्वास गर्छ? त्यो 2.5 लाख रुपियाँको काठ हो. 2.5 लाख रुपियाँ काठ हो यो. के साँच्चीकै अगरुडको मूल्य सुनभन्दा महँगो छ त? हामीलाई कृषकको कुरामा मात्र पत्यार लागेन. त्यसैले हामीले इन्टरनेटमा अगरुडको बारेमा खोज्यौँ. चर्चित ज्ञानकोश विकिपिडियाका अनुसार अन्तर्राष्ट्रिय स्तरमा अगरुडको मूल्य कम्तीमा 100 अमेरिकी डलरदेखि 1 लाख अमेरिकी डलर प्रति केजीसम्म रहेछ. यानि कि साधारण अगरुडको काठ मात्र बेच्यो भने नेपाली रुपियाँ 10,000 प्रति केजीदेखि 1 करोड प्रति केजीसम्म पर्ने देखियो. साधारण कृषि सबैले गरिरहेका थिए तर धनबहादुर पुनले केही फरक गर्ने सोच बनाए. थाइल्यान्डमा अगरुडको व्यवसाय गर्दै आइरहेका आफ्ना भाइको पसल देखेर प्रभावित भएका पुनले आजभन्दा करिब 18 वर्ष अघि थाइल्यान्डको प्रविधि र बङ्गलादेशका प्राविधिक ल्याएर अगरुडको बिरुवा रोपे. खेतीपाती त मकै कोदो त सबैले रोपिराखे, सबैले गरिराखेको छ. अब हाम्रो चाहिने यहाँको चाहिने माइग्रेसन हुँदै गइराखेको छ. भोलि चाहिने यो ठाउँलाई थाम्नको लागि ठाउँ गर्नलाई के गर्ने त? अब सबै गइसकेपछि त हामी केही त गर्नुपर्छ. अब चाहिने भोलि चाहिने मेरो सोच के भने उसलाई कोही रुख रोप्यो भने त्यो भने म चाहिने त श्रीखण्ड रक्तचन्दनको सोचमा थिएँ. तपाईँले योभन्दा बेटर त यो काठ रहेछ. भाइले चाहिने भाइ त भाइसँग आयो, भाइसँग कुराकानी भयो, भाइसँग सल्लाह हुने बेलामा चाहिँ नि बेटर त यो छ. त भाइले चाहिने फेरि यो लगाउँ दादा भनेर चाहिँ भाइले सल्लाह दियो. विगत 18-20 वर्षदेखि लगानी गरिरहेका पुनले अगरुडबाट अहिलेसम्म भने केही पनि आम्दानी गरेका छैनन्। तर सबै कुरा सोचेअनुसार भयो भने उनले केही वर्षपछि अरबौँ रुपियाँको अगरुड बेच्नेछन्। अच्छा, अन्त 19 वर्ष भइसक्यो तबसम्म अहिलेसम्म त हामी पोखेकै पोखी छौँ, पोखी पोखी छौँ. अब तपाईँले अब सुन्नुहोस् न, अब त्यो एउटै रुख लगाउँदाखेरि कति, अब नर्मल तपाईँ अन्दाज गर्नुहोस् एउटै रुख लगाउँदाखेरि कति खर्च आउँछ? त्यसलाई स्याहार गर्नु, स्याहार सुसार गर्नु पऱ्यो. कसरी गर्नुपर्छ त्यहाँबाट अनुमान लगाउनुहोस् कति खर्च भयो होला भन्ने कुरा त खर्च गर्छ. उनलाई सरकारले अगरुड निर्यात सम्बन्धी केही नीति बनाइदियोस् भन्ने आशा छ. नेपालभरि कसैले अगरुड लगाउन खोजेमा उनी बिरुवा लगाउनेदेखि लिएर प्राविधिक ज्ञान समेत दिन तयार छन्। अनि मेरो चाहिने बाट थाइल्यान्डबाट मेरो बिउ आउँछ. बिउ आइसकेपछि त्यो बिउबाट मैले चाहिने उहाँहरूलाई म चाहिने त्यसरी दिन सक्दैन. 2-4 पैसा लिएर चाहिने मैले मूल्य लिएर बिरुवा मैले टोटल्ली उपलब्ध गराउँछु मैले.
अग्रुड लगाएको 5 वर्षसम्म स्याहार गरेपछि बिस्तारै अन्य रुख जस्तै हुर्किने भएकाले त्यति धेरै गाह्रो नहुने उनको बुझाइ छ। बहुमूल्य वनस्पति लगाएर गाउँ छोडेकाहरूलाई गाउँमा फर्काउन खोजेका पुन सोचे जस्तो नभएपछि भने अलिकति निराश छन्। म कोही मान्छे फर्काउँछु मैले गाउँ भनेर, तर फर्काउनु मैले सक्दिनँ जस्तो लाग्छ अहिले त, किनभने मैले नै अब म जाँदैन म पनि गर्छु र सबैलाई गराउँछु भन्ने मेरो उद्देश्य। सबै डलरकै चक्करमा छन्, जस्तै मेन डलरमा नाचिरहेका छन्। धनबहादुर पुनले जस्तै टिकाराम शिरीषले पनि 200 बोट अग्रुड रोपेका छन्। उनका केही बोट अग्रुड हुर्किसकेका छन्। यी गुल्मेली कृषकहरू अग्रुड खेतीमा यति धेरै अगाडि बढिसकेका छन् कि वन विभागका कर्मचारीहरू समेत सिक्नको लागि कृषककोमा जाने गरेका छन्। वनको त बल्ल आएर मसँग बल्ल मसँग सिक्दैछन्, वन विभागको मान्छेहरू मसँग आएर सिक्दैछन्। अहिले उनले चाहिँ एनुक्रेसन गर्ने भन्ने थियो, अहिले मन्त्रालयबाट चाहिँ बोलाएर चाहिँ नि एनुक्रेसन गरेर गर भने उनलाई चाहिँ मैले 10-15 बोट चाहिँ मैले उनलाई छोडिदिएको छु। छोडेछ तपाईँहरू आउनुहोस् ट्रायलको लागि, तपाईँले एनुक्रेसन गर्नुहोस्। तपाईँले के जान्नुभएको छ तपाईँको तर्फबाट तपाईँहरू गर्नुहोस्। मैले जानेको मैले गर्छु, तपाईँले जानेको चाहिँ तपाईँ गर्नुहोस्, वनलाई पनि छोड्दैछु। नेपालमै नमुना मानिएको यो अग्रुड खेती 18 वर्ष अघि नै गुल्मीका कृषकले सुरु गर्नु र उत्पादन गर्ने बेला पनि नजिकिँदै जानु हामी सबै नेपालीहरूका लागि अत्यन्तै खुसीको कुरा हो। अत्यन्तै बहुमूल्य वनस्पति अग्रुडको खेतीबारे कृषक धनबहादुर पुनसँग गरिएको विशेष कुराकानी अबको भिडियोमा। अगरवुडको काठ हो, यसलाई चाहिँ नि 2.5 लाखभन्दा माथिको छ यो है, अलि सरर भन्दै जाने बेलामा हजुर। अब यही चाहिँ अब यही 2.5 लाखमा पर्छ फेरि। यो चाहिँ के फरक छ त्यो के हो यो? यसमा चाहिँ नि सेन्समा फरक छ। जब यो चिजमा चाहिँ नि यो काठमा चाहिँ नि यस्तो प्रकारको चिज पऱ्यो भने, यसको त आकृति आयो भने, अब हामी हिन्दुजहरूको लागि चाहिँ नि हेर्ने बेला हिन्दुजहरूको लागि चाहिँ नि यो चाहिँ नि जो शिवजी बस्छन् हजुर, नन्दी हुन्छन् होइन, नन्दीको हेर्नुहोस् नन्दीको पछाडिको त्यो भाग देखियो है, हेर्नुहोस् हजुर हजुर सत्सङ्ग हेर्नुहोस् हो। ए भनेपछि यसको धार्मिक महत्त्व छ, धार्मिक महत्त्व छ। अब यस्तो आयो भने यो काठको मूल्य चाहिँ त्यसै बढेर जान्छ है। यो काठहरू हुनु हुँदाखेरि पनि यसको मूल्य त्यस्तै बढेर जान्छ, यसको चाहिँ नि यो जो सेप आयो नि होइन यसो। अब त्यसै नर्मल चाहिँ नि यो 40-50 हजार रुपियाँ यो काठै काठ मात्रै हो होइन, रिजन यो बसाइराखेको छ होइन, यसैलाई चाहिँ अगरवुड भनेर भन्ने गर्छौँ है हामीले। अगरवुड यो एउटा बसाउने काठ हो, बसाउने काठ हो, यो चाहिँ नि मजाले बसाउँछ। हामी चाहिँ सुँगिराखेको छौँ होइन, सुँगिराखेको छौँ, प्रस्तुत पाउनलाई चाहिँ नि अनुभव भयो। जस्तै चाहिँ अरूले पनि चाहनुहुन्छ भने आएर चाहिँ नि यो बुझ्न सक्नुहुन्छ। अरूले त खेती गरिराखेछन्, अगरवुड हो भन्छन्, कसरी हो के हो उनलाई थाहा छैन, अझै अन्नाउन्छन्। नेपालमा खेती त गरेछन् तर अन्न छन्, एक डी विशेषज्ञहरूलाई थाहा छ कि यो अगरवुड हो भनेर, अन्यथा चाहिँ नि उनलाई थाहा छैन कसैलाई भने। यो चाहिँ जो चाहिँ बसाउने भन्यो नि, अब यो टोटल यो काठ हो है एउटा, हेर्नुहोस् यो अगरवुडको काठ हो, अगर काठको यो जो यो कालो भाग छ नि चोप, यो चाहिँ रिजाइन जो रेजिन भन्ने चाहिँ भनिरहेको छ, रेजिन भन्ने विशेष त रेजिन, यो रेजिन यही कालो भाग हो पैसा पर्ने। यसको हेर्नुहोस् त्यो सेतो भाग पनि छ भित्र, यो सेतो भाग पनि छ, यसको यो पर्ने यो जो कालो भाग छ नि यसको पैसा पर्ने। यसले चाहिँ खास बास्ना दिने, त्यसले बास्ना दिने यसको हजुर, खास गरेर बास्ना आउने यसको हो। यो चाहिँ यसको भएको यो चाहिँ कमसल हुन्छ, यसको प्राइस यसको नि हुन्छ। तर जस्तै हामी यो बाली राखेछौँ नि, यो बाली राखेछौँ, यो बाली राखेछौँ, जो यो बाहिर कालो भाग छ यसको चाहिँ प्राइस पर्छ त्यही भएर। न त यति काठलाई चाहिँ अब 2.5 लाख रुपियाँ पर्छ भने कसैले अब विश्वास गर्छ? त्यो 2.5 लाख रुपियाँको काठ हो, 2.5 लाख रुपियाँ काठ हो यो। पहिला चाहिँ अब मैले चाहिँ जब यसलाई जाने लेखेँ यसलाई 2 लाखसम्मको त्यो प्राइस थियो, अहिले चाहिँ त्यो बढेको छ, अहिले 2.5 लाखको आसपासमा यो पुगिसकेको छ यो होइन। त्यो यसरी बसाउँछ यो काठ, यो चाहिँ अब यो चाहिँ अब यसरी बाल्दाखेरि बसाउँछ होइन, यो बाल्दाखेरि बसाउँछ। अब हामी यो बाली राखेछौँ, यो बसाएर हामी यो बास्ना लिइराखेछौँ, यो यसको पर्फ्युम यसैको यो यसको अब भन्नु रिजन रिजन भनेर मान्छे एकदम कन्फ्युजन हुन्छ, कन्फ्युजन हुन्छ मान्छे कन्फ्युजन रिजन जो चाहिँ साइनिङ आइरहेको छ यो होइन, यो पार्ट हो रेजिन मात्रै पनि तपाईँको त्यो मात्रै पनि निकालेर बेचिन्छ चलाउनुहुन्छ? हुन्न त्यस्तो छैन, त्यस्तै त्यस्तै जाने चोप जस्तो छैन, हल्का जाने अब यसको अब यही यसको मात्रै पर्सेन्ट ज्यादा भयो भने त हजुर त्यसैको भाग आउने हो हजुर। त्यसको भ्यालु अझै बढी, अझै भ्यालु चाहिँ त्यो अझै बढी गयो भनेपछि जति धेरै चोप त्यो रेजिन हुन्छ, रेजिन हुन्छ त्यति धेरै भ्यालु हजुर हजुर। जो चाहिँ बास्ना भने चाहिँ धेरै आउने भने यो रेजिनमा, रेजिनबाट आउन काठमा पनि आउँछ तर चाहिँ नि त्योभन्दा ज्यादा आउने चाहिँ नि यो रेजिनबाट।
भनेपछि यो रेजिन आएन भने सिम्पल नर्मल भ्यालु हुन्छ कि नै नर्मल नर्मल काठ हुन्छ नर्मल काठको भ्यालु हुन्छ फेरि हुन्छ नि त्यसको भ्यालु हुन्छ तर अन्य काठको भन्दा भ्यालु फेरि हुन्छ नेपालमा त मैले थाहा पाएको छैन अझसम्म काठमाडौँतिर नै हेऱ्यो कहीँ पनि मैले देखेको छैन यो अझसम्म र नेटमा पनि हेर सर्च गरेर हेऱ्यो नेटमा पनि फेला पार्दैन कोही पनि अगर जस्ट अहिले चाहिँ अगर उड भनेर चाहिँ मान्छे चाहिँ होइटर गरेर लागिराखेका छन् लागिरहेको मान्छेहरूले अब अहिले अलिकति बल्ल फेसन आइरहेछ लगाउने भन्ने तपाईँ त झन्डै 17-18 वर्ष पहिला नै लगाइसक्नु भएको छ भनेपछि तपाईँले धेरै पहिला सुरु गर्नुभयो ल अब हजुरको चाहिँ यो सुरुवात कसरी भयो त्यो कुराहरूमा जाउँ न सुरुवात त के गर्ने अब त्यति त भन्ने अब भाइ अब दोकान उहाँ थियो उहाँ गर्ने बेलामा चाहिँ अब म चाहिँ एक भाइको चाहिँ थाइल्यान्डमा हजुर पनि थाइल्यान्ड हुनुहुन्थ्यो नै म थाइल्यान्डमा थिइनँ हजुर थाइल्यान्डमा जस्ट म यो सालमा भिजिट गरेर आयो यो सालमा त भिजिट गरेर आयो न त्योभन्दा पहिला म थिएन खेतीपाती त मकै कोदो त सबैले रोपिराखेँ सबैले गरिराखेको छ अब हाम्रो चाहिने यहाँको चाहिने माइग्रेसन हुँदै गइराखेको छ भोलि चाहिने यो ठाउँलाई थाम्नको लागि ठाउँ गर्नलाई के गर्ने त अब सबै गइसकेपछि त हामी केही त गर्नुपर्छ अब चाहिने भोलि चाहिने मेरो सोच के भने उसलाई कुनै रुख रोप्यो भने त्यो भने म चाहिने त श्रीखण्ड रक्तचन्दनको सोचमा थिएँ त्यो भने योभन्दा बेटर त यो काठ रहेछ भाइले चाहिने भाइ त भाइसँग आयो भाइसँग कुराकानी भयो भाइसँग सल्लाह हुने बेलामा चाहिँ नि बेटर त यो छ त भाइले चाहिने फेरि यो लगाउँ दादा भनेर चाहिँ भाइले सल्लाह दियो त्यसको बादमा चाहिँ यो लिएर चाहिने हामी दुई फेरासम्म त हामी चाहिने त्यहाँ नर्सरी राखिसक्यौँ होइन नर्सरी राखेर बिरुवा पनि प्रशस्त बिरुवा हामी बाँड्यौँ मैले कम लगाएर धेरै बिरुवा मैले बाहिर दिएँ किनभनेपछि त्यो चाहिने तालिमहरू लिनुभयो कि नै के हुन्छ यसको नर्सरीको लागि चाहिँ नि मेरो चाहिने नर्सरीको लागि चाहिँ नि यसको चाहिँ विशेष टेक्निसियन चाहिँ नि बाहिरबाट आयो बङ्गलादेशबाट आयो बङ्गलादेशबाट टेक्निसियन बङ्गलादेशबाट आएर टेक्निसियन दुईजना टेक्निसियन आएर दुईजना दुई फेरा आएर त्यहाँदेखि यहाँ बनाइदिएँ बिरुवा बनाएर त्यहाँदेखि मलाई दिएर गएँ त्यहाँदेखि म त्यो बिरुवामा धेरै मैले कम लगाएर बाहिर धेरै दिएँ किनभनेपछि मैले जाने यो मैले मात्रै नगर्ने राष्ट्रमा भयो भने देशभरि फैलियो भने यो राष्ट्रलाई फाइदा हुन्छ भन्ने हिसाबले गर्दाखेरि समाजलाई होस् राष्ट्रलाई होस् होइन राष्ट्रिय तौरमै जाओस् भन्ने हिसाबले चाहिँ मैले बिरुवा चाहिँ धेरैभन्दा धेरै बिरुवा मैले बाहिर दिएँ बिरुवा बाहिर दिएँ त्यस कारणले गर्दा अझै मसँग त मसँग अब मैले लगाउनु लागि त मैले लगाएकोमा 4-5 हजार लगाएको तर त्यतिमा चाहिँ अब चाहिँ 1400-1500 आसपासमा बिरुवाहरू छन् त्यतिसम्म त्यति अब तकरिबन अब हुर्केकै छन् भन्दा अब त्यो चाहिँ एनोकुलेसन गर्ने बेला चाहिँ नि मेरो भइसकेछ तर म चाहिँ नि अहिले चाहिँ अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ नि म यहाँ घर बसिरहेको छु बाबु चाहिँ नि आनेजानी गइराखेको छ आज बिउ चाहिँ नि फेरि आइसकेको छ बिउ मेरो चाहिँ थाइल्यान्डबाट फेरि आइसकेको छ नोटिसकेले बिउ मेरो फेरि लगाउन लागि अहिले चाहिँ नि एउटा नर्सरी तयार गरेको छ पारी नर्सरी तयार गरेको छ बिउ आइसकेको छ गरेर चाहिँ नि यसरी काम चलाइरहेको छ अब तपाईँको धेरै लगानी कति गर्नुभयो हजुरले होइन अब अहिलेसम्म खासै आफ्नो उसबाट तपाईँले केही प्रतिफल लिनु भएको छैन मैले प्रतिफल लिएको छैन प्रतिफल लिएर हामी त गरेको मात्रै छौँ हामी यसलाई चाहिँ काम गरिराखेको छौँ प्रतिफल लिने चाहिँ नि सोध्नु उत्पादन चाहिँ कहिलेबाट कति टाइमपछि हुनसक्छ उत्पादन लिनको लागि चाहिँ नि हामी चाहिँ नि त भन्नको सुन्नमा चाहिँ नि त 5-6 वर्षबाट पनि हुन्छ 5-6 वर्षको रुख चाहिँ नि जब यत्रो भयो भने त्यसलाई एनोकुलेसन गरेर लिने चलन छ होइन एनोकुलेसन गर्ने चलन छ तर चाहिँ नि त्यो चाहिँ नि लेस प्राइस हुन्छ भ्यालु कम हुन्छ किन करिलो बुट्टा हुन्छ जति छिप्पिएको बुट्टाको चाहिँ एनोकुलेसन गऱ्यो त्यसको चाहिँ नि भ्यालुएसन त्यति बढी हुन्छ अनि तपाईँको अब त्यो गर्नुभयो र उत्पादन सुरु गर्नुभयो भने नर्मल्ली पनि कुन रेटमा बिक्छ जस्तो लाग्छ तपाईँलाई त्यही त हो नि अब यसको चाहिने त्यो रेट छैन यसमा मालमा माल आउनुमा डिपेन्ड गर्छ हजुर कुन प्रकारको माल आउँछ अब हजुरले के भनिदिनुहोस् भने अब एकदम टप किसिमको माल त्यसमा आयो भने जुन रेजिन किलो किलोको करोड छ है किलोको करोड छ तपाईँको जस्तो यस्तो कालो भाग आयो नि पुरै यस्तो कालो भाग पुरै भएपछि आएर यसरी नै किलोको करोड छ अनि कम्तीमा एकदमै कम आउनेमा चाहिँ कम आयो भने 15,000-20,000 रुपियाँ किलो भनेपछि कम्तीमा पनि तपाईँको काटेरै बेचे पनि काठ केही पनि नआए पनि 15,000-20,000 रुपियाँ किलो पर्छ त्यसमा समस्या छैन यसको लागि अनि हाम्रो सरकारले गभर्मेन्टले अब स्थानीय तहहरूले अनि तपाईँहरूसँग कसरी सहयोग सहकार्य गरेर चाहिँ केही सहयोगहरू गरेर कसैको सहकार्य छैन कसैको सहकार्य छैन अहिलेसम्म सरकारलाई पनि थाहा छैन
वनको त बल्ल आएर मसँग वन बल्ल मसँग सिक्दैछन् वन विभागको मान्छेहरू मसँग आएर सिक्दैछन् अनि उनले चाहिँ एनिग्रेसन गर्ने भन्ने थियो अहिले मन्त्रालयबाट चाहिँ बोलाएर चाहिँ नि एनिग्रेसन गरेर गर भने उनलाई चाहिँ मैले 10-15 बोट चाहिँ मैले उनलाई छोडिदिएको छु छोडेछु तपाईँ आउनुहोस् ट्रायलको लागि तपाईँ एनिग्रेसन गर्नुहोस् तपाईँले के जान्नुभएको छ तपाईँको तर्फबाट तपाईँहरू गर्नुहोस् मैले जानेको मैले गर्छु तपाईँले जानेको चाहिँ तपाईँ गर्नुहोस् वनलाई पनि छोडिदिएछु यसको लागि चाहिँ अनि केही अनुदानहरू दिने काम गरिरहेको छ वन विभागले छैन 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 अनि हजुरले चाहिँ अहिलेसम्म कति जति इन्भेस्ट गर्नुभयो यसमा इन्भेस्टिङ त कुरा नगरौँ होइन इन्भेस्टिङ त अब यो बुढोहरू खियाइराखेको छ नि त नै आफ्नो अब आफ्नो मेहनत त गर्नुभयो मेहनत त्यही त बुढोहरू त्यस्तै गरेर लगानी त अब चाहिँ अब अनुमान गर्नुहोस् अन्त 19 वर्ष भइसक्यो तबसम्म अहिलेसम्म त हामी पोखेकै पोखी छौँ पोखेछौँ अब तपाईँले अब सुन्नुहोस् न अब त्यो एउटै रुख लगाउँदाखेरि कति अब नर्मल तपाईँ अन्दाज गर्नुहोस् एउटै रुख लगाउँदाखेरि कति खर्च आउँछ अनि त्यसलाई स्याहार गर्नु स्याहार गर्नु स्याहार सुसार गर्नु पऱ्यो कसरी गर्नुपर्छ त्यहाँबाट अनुमान लगाउनुहोस् कति खर्च भयो होला भन्ने कुरा त खर्च गर्त अब म भनेर त साध्य छैन यसको खर्च गर्त आफ्नो मेहनत मैले त्यो खर्चलाई त जस्तै हामीले खायो पचायो सक्यो त्यो अनुरूपमा मात्रै काम गरिराखेको छ नानी मैले खाएर कति खर्च भन्यो भने त त्यति खर्च हुने हो भने त म त मेरो परिवारलाई त मैले त मजासँग राख्न सक्थेँ त्यो राखेर अर्थ पनि छैन सम्पत्ति राखेर अर्थ पनि छैन मैले भने यो सम्पत्तिको त अर्थ छैन सम्पत्तिको अर्थ तब छ जब चाहिँ हामीले चाहिँ कसैलाई दिन सक्यौँ भने कसैलाई केही गर्न सक्यौँ भने काम गर्छौँ हामीलाई पनि सिकाइदिनुहोस् भनेर स्थानीयहरू कोही कृषकहरू आउनुहुन्छ त्यो नोट इन्ट्रेस्टेड कसैलाई मतलब छैन अब हाम्रो गाउँको भन्ने हो नि त अब अहिले हेर्दाखेरि चाहिँ मैले चाहिँ पहिलाकै योभन्दा पहिला मैले श्रीनगरको मा इन्टरभ्यूमा दिएको थिएँ म कोही मान्छे फर्काउँछु मैले गाउँ भनेर तर फर्काउनु मैले सक्दिनँ जस्तो लाग्छ अहिले त किनभने मैले भने अब म जाँदैन म पनि गर्छु र सबैलाई गराउँछु भन्ने मेरो उद्देश्य सरकारले प्रोभाइड गर्ने हो भने मान्छे कोही इन्ट्रेस्ट हुन्थ्यो होला हुन्थ्यो होला त्यो छैन आफ्नै बलले गर्नुपर्छ आफ्नै बलले गर्दाखेरि त बाहिर गएपछि विदेश गएपछि दुई पैसा आउँछ दुई चार साललाई भइहाल्छ आफ्नो जिन्दगी गुज्री भइहाल्यो अगरवुड खेती गर्दाखेरि तपाईँलाई समस्या के छ समस्या त छैन लगाउने हो लगाएपछि 4-5 वर्षलाई दुःख हुन्छ झारमेल गोरमेल अब गर्नु पऱ्यो लगाउनु पऱ्यो 4-5 वर्षलाई चाहिँ आफै म बराबर ल्याउनसम्मलाई अलिकति दुःख हुन्छ त्यसको बादमा हुर्कनी हुर्किहाल्छन् मर्ने बिच चाहिँ मर्ने मर्दै जान्छन् कोही प्रब्लम छैन त्यसमा त अनि यसको अब मार्केटिङको लागि के सोच्नु भएको छ मार्केटिङको लागि त भने नि मेरो त दोकान छ थाइल्यान्ड ओके हजुर मैले प्रडक्ट मात्रै गर्ने हो तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ त्यो एक्सपोर्ट अब सरकारले दिनुपर्छ जानु पर्यो सरकारको मार्फत जानु पर्यो यो चाहिँ अब सिधै जाने कुरा त भएन अब गएपछि त भन्सार छ के छ क्वारेन्टाइन भन्छ के टाइम भन्छ नि यसमा विभिन्न प्रकारको समस्याहरू छ यसलाई छिचल्नको लागि चाहिँ नि सरकारले चाहिँ हेर्नुपर्छ त्यस कारणले गर्दा मैले मन्त्रालयबाट चाहिँ आएर हेरेर गरिदियो भने बाटो खुल्ला केही बुझ्नु भएको छ के प्रक्रियाहरू हुन्छ भनेर प्रक्रिया त यो छ नि छ यसको चाहिँ यो उसको यो तपाईँको मलाई ठिकै भन्न अहिले आएन यो यो साइटिस नियम छ यो साइटिस नियमबाट चाहिँ यो काठ पाटहरू वरपर गरेर पाउँदैन होइन यो नियम छ यो साइटिसमा चाहिँ नि यो चाहिँ नि पाउँदैन भने अन्य कन्ट्रीले गरिरहेको छैन हामीले किन नपाउने होइन त्यो अन्य कन्ट्रीले गरेको चाहिने डकुमेन्ट चाहिँ नि लिएर चाहिँ नि हाम्रो राष्ट्रले पनि बनाइदिए पा त्यो हामी चाहिँ यसलाई चाहिँ के छ भने नेपालमा सायदै मलाई थाहा नेपालमा अन्त अगरवुडको उत्पादन भइरहेछ जस्तो त मलाई लाग्दैन तपाईँहरूलाई अलि बलि थाहा होला होइन कतै भएको भए र कतैबाट एक्सपोर्ट भएछ कि नै त्यस्तो केही थाहा छैन कहीँ छैन कहीँ पनि भएको छैन अनि त्यस्तो अवस्थामा तपाईँले पहिल्यै सुरुवात गर्दाखेरि अनि अलिकति समस्या त पर्ने होला त्यहाँ समस्या त मलाई भने अब मेरो लागि त भन्दाखेरि चाहिँ नि त कानुनी हिसाबले त पर्छ भन्नुपर्छ हजुर र चाहिँ नि मेरो लागि पर्दैन पनि होला किनभने चाहिँ मेरो त भाइको दोकान मेरो त जस बिक्री गर्नको लागि मलाई समस्या भएन माल आउनु पऱ्यो यहाँबाट पठाउनुको लागि केही प्रावधानहरू केही नियमले छेक्ला होइन त्यही त साइटेस नियम लाग्यो नि साइटेस त्यो साइटेस नियम दिएन चन्दनको कुराहरू हुन्छ सेम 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 केस सेम यस यस त्यही केस हो त्यही केस हो त्यस्तै हुनसक्छ होइन त्यस कारणले गर्दाखेरि त्यो चाहिने गर्ने त्यही सरकारले गरोस् भन्ने चाहिने हिसाबले मन्त्रालयलाई पनि आएर चाहिँ नि गर्ने लागि चाहिँ नि दिएको छ अब ठिकै छ अब हिउँदो लागेपछि आउँछन् कि अब सभासदहरू हुनुहुन्छ मन्त्रीहरू हुनुहुन्छ हाम्रो क्षेत्रको तपाईँहरूको कुराकानी गर्नुभएको छ यस्तो मन्त्रीहरूलाई कहाँ फुर्सद छ यस्तो यस्तै कुरा गर्ने खेती गरी खाने मान्छेलाई उनीहरू फुर्सदै छैन उनीहरूलाई त आफ्नै ठाउँ बनाउन मुस्किल भइरहेको छ
आफ्नै गोर आफ्नै आफ्नै खुट्टा पसार्न लागि आफ्नो ठाउँ बनाउन लागि मुस्किल भइरहेको छ. यिनले कहाँ हामीलाई खेतीपाती गर्ने मान्छेलाई हेर्छन्. साधारण कृषक आएर मलाई पनि सहयोग गर्नुहोस् म पनि लगाउँछु भन्यो भने तपाईँले के कसरी उपलब्ध गराउनु? इन्ट्रेस्टेड म त एकदमै त्यही बिउ राखिराखेको छु. अहिले जाने बेडमा बनाइरहेको छु. मलाई मैले बाहिरको बिरुवाको मलाई विश्वास छैन किनभने 125 प्रकारका प्रजातिको प्रजातिहरू छन् यिनीहरू. त्यस कारणले गर्दाखेरि बाहिरको प्रजाति छन् जब चाहिँ मेरो चाहिने उबाट थाइल्यान्डबाट मेरो बिउ आउँछ. बिउ आइसकेपछि त्यो बिउबाट मैले चाहिँ उहाँहरूलाई म चाहिँ त्यसरी दिन सक्दैन. दुई चार पैसा लिएर चाहिने मैले मूल्य लिएर बिरुवा मैले टोटल्ली उपलब्ध गराएको छु. मैले मलाई त भन्नुपर्ने केही छैन. मलाई त दुःख गर्नुपर्ने छ. मैले म त यही अगरमा लागिराखेको छु होइन यसमा लागिराखेको छु. सरकारले हेरोस् या नहेरोस् मलाई त्यो वास्तै भएन. म आफ्नो काम आफै गरिराखेको छु. भोलि एक दिन चाहिँ नि आउला त्यो दिनमा चाहिँ नि त्यही दिन बोल्छ त्यही दिन चाहिँ समयले बताउँछ होइन. त्यस कारणले गर्दा मलाई चाहिँ अहिले भन्दा त केही पनि छैन. हस् ल यत्रो समय दिनुभयो धेरै धेरै धन्यवाद छ. त्यसलाई एक मिन्नुस् होइन मिन्नुस् यसलाई मिच्ने भनेको यस्तो मसार्नुहोस् मिनिस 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 भने यस्तो कपडामा लगाउनुहोस् कपडामा लगाउनुहोस् सुँगिराख्नुहोस्. यो चाहिँ एक काठबाट बनेको अठारो चाहिँ नि एक काठबाट बनेको मलाई एकदम यो एक एक लाख रुपियाँको है यो चाहिँ नि एक काठबाट बनेको एक लाख रुपियाँको है यो कति हुन्छ यसमा हेर्नुहोस् न यो चाहिँ कति त्यहाँ त्यस्तै होला एक टोला पनि छैन एक दुई प्रशोधन चाहिँ बाहिरबाट बाहिरबाट सबै यो मसँग केही पनि होइन यो यहाँको सब